अहिले हामी यो घडी नाम्ची पुलिस थानामा आएका छौँ र हामी पुलिस थाना आउनुको कारण हामी कामराङ गाउँकोबाट मरौ कामबाट फर्किँदै गर्दा हामी माथि अचानक एसकेएम पार्टीको गुन्डाहरूले ढुङ्गा हिर्काएर हामी चढेको गाडीहरूलाई पूर्ण रूपले तोडफोड गरिदिएको छ। गाडीको सिसाहरू पुरा फुटेको छ र हेर्नुहोस् गाडीको सिसाहरू यस्तो प्रकारले फुटेको छ र यसरी सिसाहरू तोडिएको छ र हामी मरौबाट फर्किँदै गर्दा अचानक कामराङ कलेजको छेउमा हामीमाथि ढुङ्गा हान्न थालियो। हामी भाग्यले त्यहाँबाट बाँचेर आउन सफल भयौँ र हामी चढेको तिनवटा गाडीहरू टोटल्ली ड्यामेज भएको छ र गाडी सँगसँगै हामीसँग मरौमा जानुभएको मरौ घेवामा मरौमा जानुभएको तिनजना घाइते भएको छ र उहाँ तिनैजनालाई अहिले घडी मेडिकल ट्रिटमेन्टको लागि हस्पिटल लगिएको छ र हामी अहिले घडी थानामा छौँ र थानामा बसेर हामीले एफआइआरको कामहरू गरिरहेको छौँ एफआइआरको कामहरू गर्दैछौँ। ढुङ्गाले हिर्काएको हजुर हेर्नुहोस् ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस् र एसकेएम पार्टीले लिएको परिवर्तन यही रहेछ सिक्किमे जनताले हेर्नुहोस् र सम्पूर्ण सिक्किमलाई विश्वमा शान्तिको एउटा स्टेट भनेर चिनिन्थ्यो शान्तिको राज्य भनेर चिनिन्थ्यो आज त्यही शान्ति राज्यमा यति साह्रो डरलाग्दो अशान्ति बढेर गइरहेको छ र सम्पूर्ण सिक्किमको जनतालाई हामी निवेदन गर्दछौँ रिक्वेस्ट गर्दछौँ कि यस्तो असामाजिक तत्त्वहरूलाई अब हामीले जराईबाट उठाउनुपर्छ र सिक्किममा आज एसडिएफ पार्टीलाई ढुङ्गा हान्दैछ भनेर तपाईँहरू जो कोही पनि हुनुहुन्छ तपाईँहरू साइलेन्स नबसिदिनुहोस्। भोलिको दिनमा तपाईँहरू सबलाई हान्ने छ जसले पनि यो सरकारको विरोध गर्छ जसले पनि यो सरकारको एगेन्स्टमा आवाज उठाउँछ उनीहरू सबैलाई ढुङ्गा यसरी नै हानिनेछ सबैमाथि अत्याचार हुनेछ र आजको दिन हामी पुलिस थानामा आउनुको मुख्य कारण पनि यो हामी न्याय माग्दैछौँ र हेरौँ अब पुलिस प्रशासनले के कस्तो कदम लिनेछ र हामी सबै तपाईँहरूलाई बताउँदै जानेछौँ र फेरि एकपटक हेर्नुहोस् र गाडीहरूलाई जुन किसिमले तोडफोड गरिएको छ सिसा गाडीको ऐना फुटेर सिटहरूमा छरिएको छ